हामी चाहिँ आज मैदीताल जाँदैछौँ है। मैदीताल चाहिँ यता अगाडि छ, गाईहरू अगाडि हिँडिरहेछन्, बाटो हिलो छ अरे, हामी चाहिँ बडा वाकिङ गइदिने हो। लेना 27 आगाम हामी चाहिँ पुरै फाँटहरूको बिचमा लक्ष्मी है। हामी चाहिँ आइयो, सुरुमा हिँडेर आएको, पछि चाहिँ फेरि बाइक बाटो हिलो छ भनेर पछि बाइकमा आइयो। यो चाहिँ हाम्रो माइतीताल, माइतीताल वी आर एट माइतीताल। पुरा तालको छेउछेउमा रोड छ, इभिनिङ वाक आउनलाई, साइक्लिङ आउनलाई चाहिँ दामी छ। उता चाहिँ पुरै बकुल्लै बकुल्ला रहेछ, लहरमताल ठुलो छ है। अहिले चाहिँ पहिले सानो थियो, अहिले त्यो घाँसहरू फालेर यस्तो ठुलो देखियो। मेरो बन्द हुन्छ, चराहरू फराएका छन्, बकुल्लाहरू आफ्नो घर जाँदैछन्। धेरै ठुलो छ नि, यो त दिपाङ ताल भन्दा पनि ठुलो, यो त के भन्छ अरे बेङ्गनास ताल, रुपा ताल पछिको हो कि। यो पानीको लेभल हेर्न कस्तो मजा छ, क्लाइमेट यस्तै हरि। खास्टे तालको त खास्टे ताल अन्त लास्ट भर्खरै हामीले यहीँ छाता भेटाएका छौँ होइन, यता छाता रहेछ क्या दोस्त, छाता म्याम। उता त अब दुईजना साथीहरू आउँदैछन्, साथीहरूलाई चाहिँ दिने अरे छाता। ए साथीहरू, कमल कमल मैले त चलाएँ नि त यार, यो चाहिँ ओभरफ्लोको पानी जाने ड्याम चाहिँ यस्तो रहेछ, माछा पनि रोक्दो रहेछ, त्यहाँ है देख्न सकिन्छ। यहाँ माछा मार्ने मान्छेहरू पनि छन्, मान्छे मार्दै तालमा चाहिँ दुईवटा ओभरफ्लो रहेछ। यहाँ पनि ओभरफ्लो एउटा, अनि यता चाहिँ टोयलेट बाथरुम मिटिङ हलको सुविधा रहेछ। त कुना समय हो, उता कुनातिर चाहिँ हामी आज जानु पाएन, आउँदै भइसक्यो यता पछाडिसम्म। सुरुमा चाहिँ यता यो झाडी जखनी त्यो पछाडि मात्रै थियो हल्का हल्का पानी, अहिले चाहिँ यो ग्रास क्रप लिएर ताल संरक्षणले गर्दा चाहिँ ताल पुरै बढेछ। यसरी बेलुका बेलुका आएर टक्क चटपट खाँदै इभिनिङ वाक गर्दै मस्त रमेका छन् साथीहरू यो मैदी तालको सुन्दरतामा। हाम्रो दुइटा साथीहरू पनि यतै सुन्दरतामा डुब्ने कोसिस गर्दै कोही तस्विर कैद गर्दैछन्। यहाँ चाहिँ डुवाको सुविधा पनि रहेछ, अब आज चाहिँ यहाँ अँध्यारो भइसक्यो। टु डुवाज जर्मन गाई जहिले चाहिँ अब हामी यहाँ बिदा हुँदैछौँ, अँध्यारो भइसक्यो है। थुप्रै हाम्रो साथीहरू चाहिँ यता छन्, तर अब चाहिँ हामी चाहिँ जाँदैछौँ। यहाँ हाम्रो साथी छन् यहाँ, हेलो, टाटा बाई बाई।